हेर्नु गाइज म यो पानी उमालिसकेको छु पास्ता बनाउनको लागि र म यो हाल्दैछु। हेर्नु गाइज यो पास्ता बनाउन गइरहेको छु। आज म पास्ताको भिडियो देखाउँदैछु तपाईलाई अनि हेरिदिनु होला सुरुदेखि अन्त्यसम्म र यो म हाल्छु। म अगाडि नै पानी रेडी गरिसकेको थिएँ। यो तातिसकेको पानीमा हालेको छु र म यसलाई चम्मचले चलाइदिन्छु अनि 2 मिनेट जति म यसलाई छोपेर अनि त्यसपछि चाहिँ म निकाल्छु। हेर्नु गाइज म यो गोलभेरा पखालेर यहाँ राखेको छु र यसलाई म सबै काटिसक्छु। हेर्नु गाइज म यो सबै काटिसकेँ। अब हेर्नु गाइज अब म यसलाई निकाल्न गइरहेको छु। हेर्नुस् यो पास्ता म निकालेर राखिसकेँ यहाँ पखालेर पनि। अब म यसलाई पकाउन गइराखेको छु अनि यहाँ म प्यान पनि बसालिसकेको छु तताउनको लागि। प्याज पनि काटिसकेँ अनि गोलभेरा पनि काटिसकेँ अनि र म अब पकाउन गइरहेको छु। यो प्याज अलि हल्का ब्राउन कलरको भयो भने यसमा म तेल हाल्छु किनभने यो प्याजमा पानी हुन्छ नि त्यसैले क्या तेल फर्स्टमा हालिन अब एकछिनमा हाल्छु म। र म यसमा तेल हालेँ। हेर्नु गाइज म यो तेल हालिसकेँ। अब यो हल्का अलि ब्राउन कलर भइसकेको छ। अलिअलि हल्का अब फेरि गर्नु पर्यो अनि म हाल्छु यसमा गोलभेरा मसलाहरू हाल्छु म। हेर्नुहोस् नजिक हेर्नुहोस् हल्का ब्राउन कलरको भइसक्यो। यसमा गोलभेरा हाल्छु र म यसमा अब नुन हालेँ। बेसार अनि यो थोरै मसला हाल्छु। यसमा सबै जिरा धनिया। हेर्नु गाइस यो म मिक्स मसला यसमा हालेँ। यसमा सबै छ जिरा धनियादेखि लिएर सबै अनि म यसलाई चलाउँछु अब। हाम्रो सबै मसला रेडी भइसकेको छ। अब अलि हल्का हल्का थिचेर सबै मार्नुपर्छ।
हेर्नु गाइस, अब यो मसला रेडी भइसक्यो। अब म यसमा पास्ता हाल्छु। हेर्नु, म चाहिँ ग्यास पुरै लो गरिदिएको छु अनि एकछिनसम्म 2 मिनट जति यसलाई भुट्ने, फ्राई गर्ने। हेर्नु गाइस, यो अब रेडी भइसक्यो। म यसलाई अब प्लेटमा निकाल्छु। हेर्नु गाइस, अब यो म भुटेर निकालिसकेँ। अब यसमा म होलभेराको सस हाल्छु। यसलाई मिक्स गरेर अनि म निकाल्छु प्लेटमा। तपाईहरु पनि यसरी नै बनाएर ट्राई गर्नु अनि कमेन्टमा भन्नु ल। हेर्नु गाइस, म मिक्स गरिसकेँ। म अब यो प्लेटमा निकाल्छु। हेर्नु गाइस, म निकालिसकेँ। हेर्नु कति मिठो छ यो। हेर्दै यति मिठो छ अनि खायो भने झन् मिठो हुन्छ। तपाईहरु पनि ट्राई गर्नु अनि कमेन्टमा भन्नु। हेर्नुस् कति राम्रो पाकेको छ, मिठो पाकेको छ। र अर्को नेक्स्ट भिडियोमा चाहिँ भेट्नेछौँ ल।